र प्राकृतिक तथा गैर प्राकृतिक प्राकृतिक विकोप कुपट यो कारणले गर्दाखेरि जिडिपीमा समेत चाहिँ ह्रास भएको छ, किनभने राहत उद्धारमा र अरू कामहरूमा चाहिँ खर्च गर्नुपर्ने र विकास निर्माणमा चाहिँ हामीले खर्च गर्न नसक्ने अवस्थाले गर्दाखेरि यो विपद चाहिँ नेपालको लागि एकदमै चुनौतीको विषय भएर आइरहेको बेहोरा पनि म समिति समक्ष जानकारी गराउन चाहन्छु। यो 2070 देखि 69 सम्म को करिब 10 वर्षको चाहिँ आकलन हेर्ने भने मान्य सांसदज्यूहरू 41 अरब 60 करोड क्षति भएको भन्ने अनुमान छ। यो चाहिँ मानवीय क्षतिको त कुनै मूल्य भएन, अरू चौपाया अरू अरू अनाजहरू लगायतको इन्फ्रास्ट्रक्चरहरू ड्यामेजको हिसाबले चाहिँ ज्यादै ठुलो क्षति चाहिँ नेपालले बेहोरिराख्नु परेको अवस्था छ। र अहिले 2080 वैशाखदेखि अहिले 81 वैशाख 20 गतेसम्मको डेटा म यहाँ राख्ने अनुमति चाहन्छु। यो बाढी पहिरो भूकम्प लगायतका प्राकृतिक जोखिमबाट चाहिँ 1 वर्षमा चाहिँ 63 जना र आगलागी अहिले भइराखेको छ। अहिले हेऱ्यो भने पनि 40-50 ठाउँमा चाहिँ आगलागी भइराखेको अवस्था छ, त्यसमा 26 जना यस वर्षमा चाहिँ आगलागी डडेलोबाट चाहिँ 26 जना नेपाली नागरिकले चाहिँ विभिन्न स्थानमा चाहिँ मृत्युवरण गरिराखेको अवस्था छ। त्यो क्षतिको हिसाबले अब यो गाई भैँसी र अन्न चाहिँ पनि निकै क्षति भएको छ। यो हिसाबले चाहिँ करिब 1 अरब 23 करोडको चाहिँ क्षति भएको भन्ने प्रारम्भिक आकलन चाहिँ हामीले गरेका छौँ। त्यो सम्बन्धित मन्त्रालयहरूले त्यो क्षतिको आकलन गरिराख्नु भएको छ।